उद्योग वाणिज्य महासंघको 10 वर्षीय कार्य योजना सार्वजनिक। 1 दशकमा 22 लाख नयाँ रोजगार सहित 108 अर्ब डलर लगानी गर्ने योजना। मुलुकभित्र कोरोनाको दोस्रो चरणको संक्रमण फैलिँदै गए पनि उपत्यका भित्रिने नाकामा चेक जाँच नै भएन। विशेष सावधानी नअपनाए भयावह अवस्था आउन सक्ने विज्ञको चेतावनी। र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गण्डकी प्रदेशको योजनामै सीमित। जिटिआर तयार भएको वर्ष दिन बितिसक्दा समेत ठेक्का प्रक्रिया नै अगाडि बढ्न सकेन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजी क्षेत्रले 1 दशकमा 22 लाख नयाँ रोजगारी सहित 1 खर्ब 8 अर्ब डलर लगानी गर्ने कार्य योजना सहित राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को भिजन पेपर सार्वजनिक गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघमा शेखर गोल्छा नेतृत्वको कार्य समिति आइसकेपछि भिजन पेपर तयार गरेर यस्तो प्रतिबद्धता सार्वजनिक गरेको हो। महासंघले 55औं वार्षिक साधारण सभा मार्फत 10 वर्षीय भिजन पेपर सार्वजनिक गरेको छ। भिजन पेपर प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्नुभयो। उक्त भिजन पेपरमा 1 दशकमा नेपालको आर्थिक अवस्था, व्यापार घाटा न्यूनीकरण, रोजगारी सृजना, उद्यम व्यवसाय, विद्युत उत्पादन र निर्यात, कृषिको व्यवसायीकरण, पूर्वाधारमा लगानी लगायत कोभिड-19 को प्रभाव न्यूनीकरणका आधारहरू तय गर्ने उल्लेख छन्। महासंघका अध्यक्ष गोल्छाले भिजन पेपर इमानदारीपूर्वक कार्यान्वयन हुँदा आउने दशकमा 1 खर्ब 50 अर्ब डलर भन्दा बढी लगानी हुने र त्यसमध्ये करिब 1 खर्ब 8 अर्ब डलर निजी क्षेत्रबाट लगानी हुने बताउनुभयो। बजेटको आकार बढाएर मात्रै विकास सम्भव नभएको भन्दै उहाँले अनुत्पादक क्षेत्रको खर्चमा बजेट कम गर्न सरकारलाई सुझाव दिनुभयो। अब हामी पनि एक प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिलेभन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ। 39 अर्ब डलरको अर्थतन्त्र 1 दशकमा 100 अर्ब डलरमा पुग्ने भिजन पेपरमा उल्लेख छ। हाल व्यापार घाटा र अर्थतन्त्रको अनुपात करिब 28% रहेको छ। 10 वर्षमा यो व्यापार घाटा आधा घटाउन सकिने भिजन महासंघले तयार गरेको छ। भिजन पेपरमा 40,000 मेगावाट बिजुली निकाल्न सकिने, त्यसका लागि अझै पनि भारत र बङ्गलादेश बिजुली किन्न तयार रहेको पनि उल्लेख छ। बङ्गलादेशले 500 मेगावाटको सम्झौता नै गरिसकेको छ। महासंघले उक्त योजना कार्यान्वयनमा सरकारको सहकार्य आवश्यक रहेको पनि औँल्याएको छ। यता प्रधानमन्त्री ओलीले पनि महासंघले ल्याएको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 कार्यान्वयनमा सरकारको सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ। आर्थिक रूपान्तरण सम्बन्धी प्रतिबद्धता सकारात्मक कदम भएको भन्दै उहाँले त्यसलाई सफल पार्न सबैले आफआफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। सन् 2030 सम्म दिगो विकासका सबै लक्ष्य हासिल गरी विकसित मुलुकको रूपमा उभ्याउने राष्ट्रिय आकांक्षा पूरा गर्ने उद्देश्यका साथ सरकार अघि बढिरहेको भन्दै उहाँले त्यसमा विलम्ब हुने गरी कसैले काम गर्न नहुने तर्फ सचेत समेत गराउनुभयो। दिगो विकास लक्ष्य पूरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030
सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ। नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने, हामी बिस्तारो बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यस कारण तपाईँहरूको यो सोच डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। सरकार भिजनहीन ढङ्गले अगाडि बढिरहेको छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो फ्याँकिदियो, जहाँ खस्छ त्यही मैले ताकेको ठाउँ हो भन्ने यो चलाखी सरकार गर्दैन। प्रधानमन्त्री ओलीले सरकार पनि मुलुकको आर्थिक विकासमा केन्द्रित भएको भन्दै विकास बाहेक आफ्नो अर्को कुनै स्वार्थ नभएको समेत बताउनु भएको छ। चालु आर्थिक वर्षको असारभित्र योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत नहुने रोजगारदाता प्रतिष्ठानलाई कारबाही गर्ने गरी सरकारले तयारी सुरु गरेको छ। सामाजिक सुरक्षा कोषले विभिन्न कारणले कोषमा सूचीकरण हुन छुटेका रोजगारदाताका लागि असारसम्म समय दिने र त्यसपछि पनि बिना कारण सूचीकरण प्रक्रियाबाट पन्छिनेलाई कारबाही गर्ने भएको हो। कोभिड सङ्कटका कारण गत वर्षको मङ्सिर 14 गतेपछि सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्न कुनै सूचना जारी नगरेकोले कोषले अब असारसम्म सबै रोजगारदाता सूचीकृत हुनुपर्ने निर्देशन दिएको छ। असारसम्म पनि सूचीकरणमा नआउने रोजगारदातालाई कानुन अनुसार कारबाही गर्ने योजना अनुसार 3 महिना अगाडि नै सूचना गरिएको कोषले जानकारी दिएको छ। ऐनमा कुनै रोजगारदाता तोकिएको अवधिभित्र कोषमा सूचीकरण नभएमा वा रोजगारदाताले नियुक्त गरेको वा निजसँग रोजगार सम्बन्ध कायम भएको श्रमिकलाई कोषमा सूचीकरण नगरेमा कोषले त्यस्तो रोजगारदातालाई सूचीकरण गर्न अनुरोध गर्ने र यसरी अनुरोध गर्दा समेत नमानेको देखिए श्रमिकले काम गरेको समयको पैसा असुल गराउने उल्लेख छ। यसरी नै ऐनमा उल्लेख भए अनुसार समयमा सूचीकरण भई श्रमिकको रकम जम्मा नगरे सोको ब्याज सहित असुल गर्ने पनि उल्लेख छ। हाल देशभर 9 लाख भन्दा बढी रोजगारदाता भए पनि कोषमा 13,676 रोजगारदाता र 1,97,165 श्रमिक मात्र सूचीकृत भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रिने मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। आइतबार अपराह्न काठमाडौँ भित्रिने पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका सागा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच भएको देखिएन। सवारी साधनमा रहेका यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएको देखिएन। तैनाथ सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता अपनाएको देखिएन। यी दृश्यले काठमाडौँ उपत्यकामा संक्रमणको जोखिमलाई बढाएको छ। मास्क लाउने, दूरी कायम गर्ने, कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भएको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। काठमाडौँ लगायत विभिन्न शहरमा कोरोना संक्रमण जोखिम बढेको छ। सरकारले जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिनेमा हल, विद्यालय, भिडभाड हुने कार्यक्रम लगायतको काम बन्दको सिफारिस गरेको छ। अहिले देखिएको भाइरस पहिले भन्दा बढी संक्रामक देखिएको विभिन्न अनुसन्धानहरूले देखाएको छ। सरकारले सावधानी अपनाउन भने पनि काठमाडौँ उपत्यका भित्रिने सीमा नाकाको चेक जाँच कडाई फितलो देखिएको छ। प्रस्तुत छ यसै सन्दर्भमा शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलासँग गरिएको छोटो कुराकानी। हामी दोस्रो छालको सङ्घारमा छौँ। हामीले जुन किसिमको कोरोनाका बारेमा विश्वासहरू बनायौँ, जस्तै
अब कोरोना छैन, कोरोना सङ्क्रमितहरू घटिसके, कोरोनाको खोप आयो, कोरोनाले केही पनि गर्दो रहन्छ भन्ने कुराहरू आम सर्वसाधारणले बुझ्यौँ र पछिल्लो 3 महिनामा जुन किसिमले हामी बाहिर निस्क्यौँ, राजनीतिक परिवर्तनका कुराहरूमा हामीले भेला गऱ्यौँ, धेरै व्यक्तिहरू मास्क नलगाइकन भेलामा भेट भयौँ, विभिन्न किसिमका पार्टी प्यालेस लगायत भोज भतेरहरूमा हामी सरिक भयौँ। यी राजनीतिक माहौलहरू, यी पार्टी अथवा अन्य भेटघाटका कारणले गर्दाखेरि पनि सङ्क्रमितको सङ्ख्या बढेर गएको छ भने दोस्रो विभिन्न राष्ट्रहरूमा देखिएका नयाँ भेरिएन्टहरू पनि नेपालमा प्रवेश गरेको आकलन गर्न सकिन्छ। त्यस्ता धेरै आधारहरू छन्। अहिलेको अवस्थालाई हेर्ने हो भने हामी अघिल्लो वर्ष जुन पहिलो छाल थियो, त्यो छालको भदौ असोजको जुन अवस्था थियो, सङ्क्रमितहरूको सङ्ख्या बिस्तार बढेर न्युमोनिया भएका बिरामीहरू अस्पताल बनाउने अवस्था थियो, त्यो अवस्थामा आज हामी पुगेको अवस्था हो। यो पछिल्लो समयमा कोरोना भाइरसको वाइल्ड टाइप बाहेक पनि विभिन्न किसिमका नयाँ प्रजातिहरू विभिन्न राष्ट्रहरूमा भेटिए र विभिन्न राष्ट्रहरूमा गएर व्यवस्थित भएको अवस्था छ। युके भेरिएन्ट त्यसमा एउटा पर्छ, दोस्रो चाहिँ साउथ अफ्रिकन भेरिएन्ट अनि ब्राजिलियन भेरिएन्ट र अहिले हाम्रो मित्र राष्ट्रमा देखिएको डबल म्युटेन्ट भेरिएन्ट लगायत अमेरिकामा यसका धेरै प्रजातिहरू देखिएको अवस्था छ। मुख्य गरेर यी जुन ब्राजिलियन होस् अथवा युके भेरिएन्ट होस्, तिनीहरूको चाहिँ जुन स्पाइक प्रोटिन जुन चाहिँ भाइरसको छिर्ने ठाउँको प्रोटिन छ त्यसमा परिवर्तन भएको छ, जसले चाहिँ यसलाई सहज रूपमा सङ्क्रमण गर्न सक्ने क्षमता वृद्धि गरिदिएको छ। यसको अर्थ चाहिँ यो भाइरस सङ्क्रामक छ। र दोस्रो कुरा चाहिँ युके भेरिएन्ट जुन छ, त्यो युके भेरिएन्टले चाहिँ सङ्क्रमित भएका व्यक्तिहरूको मृत्युदर बढाउन सक्ने त्यस्ता अध्ययन अनुसन्धानले देखाएको छ। एउटा त रोग गराएकै कारणले, अर्को चाहिँ धेरै सङ्क्रामक भएको कारणले धेरै व्यक्तिहरू सङ्क्रमित हुँदाखेरि चाहिँ अस्पतालका शैय्याहरूमा उपचार नपाउँदाको कारणले गर्दाखेरि मृत्युदर बढेर जाने देखिन्छ। ती कुराहरू चाहिँ अहिले नेपालमा जति पनि डेटाहरू बाहिर आएको छ, हाम्रो EDCD लगायत राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका अध्ययन अनुसन्धानमा चाहिँ भाइरसको जुन स्पाइक प्रोटिन छ, त्यो स्पाइक प्रोटिन डिटेक्सन गर्न, स्पाइक जिन डिटेक्सन गर्न नसकेर फेलियर भएको, एसिन नेगेटिभ भन्छौँ हामीले, त्यस्ता केसेसहरू भेटिएका कुराहरू पत्रपत्रिकामा आएको र सरकारले भनेको कुरा पनि हो। यसले के जनाउँछ भन्दाखेरि त्यो भेरिएन्ट चाहिँ कतै युके भेरिएन्ट हुन सक्ने अथवा स्पाइक प्रोटिनमा म्युटेट भएको अरू भेरिएन्ट हुन सक्ने कुराहरूलाई सम्भावना देखाउँछ। र यसले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो सङ्क्रामक छ। अनि जस्तै युके भेरिएन्टै यो डोमिनेन्ट हुन खोजिरहेको हो भने चाहिँ यसले चाहिँ पहिलाको वाइल्ड टाइपभन्दा 50% 70% सङ्क्रामक छ। दोस्रो कुरा चाहिँ यसले फलस्वरूप धेरै बच्चाहरू बिरामी हुन सक्छन् र अहिलेको पछिल्लो जति पनि आँकडाहरू बाहिर आइरहेको छ त्यसमा बच्चाहरूको सङ्क्रमणको दर पनि बढेको देखिएको छ। यसले के जनाउँछ भन्दाखेरि जसरी पहिला अस्पतालहरू अथवा बाहिर निस्केका मानिसहरू भेला हुने ठाउँहरू हटस्पट बन्थ्यो भने अहिले हाम्रो विद्यालयहरू चाहिँ हटस्पट बनेको अवस्था छ। हामी अघिल्लो छालको जुन सङ्घारमा थियौँ त्यो सङ्घारमा पुग्न सक्ने अवस्था रहन्छ। त्यसै कारणले मुख्य कुरा चाहिँ अहिले चाहिँ हामीले 1 वर्षमा सिकेका कुराहरू सरकारले पनि अस्पताल व्यवस्थापन, कन्ट्याक्ट ट्रेसिङ, त्यसपछि टेस्टिङ फेसिलिटीहरूलाई चाहिँ व्यवस्थापन गरिदिने अनि त्यसपछि नाकामा चाहिँ अलिकति निगरानी राख्ने काम गर्नुपर्छ र त्यो सरकारले अगाडि बढाएको अवस्था छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले कोरोना सङ्क्रमणको दोस्रो लहर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन अपिल गरेको छ। CCMCको बैठकले पछिल्लो समय कोभिड सङ्क्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपिल गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव खगराज बरालले बैठकमा अहिलेको सङ्क्रमणको स्थिति र तयारीको विषयमा छलफल भई आम रूपमा सतर्कता अपनाउन अपिल गर्ने निर्णय भएको बताउनुभयो। यसबाहेक जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMCलाई अझ बढी सक्रिय बनाउने निर्णय गरेको पनि बरालले जानकारी दिनुभयो। अहिले जुन कोरोना जुन अहिले नयाँ फैलिएको छ नि केही स्थानहरूमा, अब नयाँ भेरिएन्ट पनि आएको छ भन्ने छ। त्यो बारेमा हामीले वास्तवमा सिचुएसन अपडेट गराएको आज CCMCको तर्फबाट र EDCDको तर्फबाट
अहिलेको स्थिति के छ, हामी अलिकति टाइम फरक भएको थियो कि अब मिटिङ नबसेको सबै मन्त्रीज्यूहरूलाई अनि उप प्रधानमन्त्री लगायत सचिवहरू सबैले पनि यो अहिलेको अवस्था कस्तो छ होइन, कहाँ कहाँ कति खालको चाहिँ यसको असर देखिएको छ, सङ्क्रमण कति भयो भन्दा हाम्रो अहिले ग्राफ चाहिँ बढेको छ, विगतको भन्दा अलि बढेको देखिएको हुनाले अब सावधानी उपायहरू अपनाउनु के गर्नु पर्ला भन्ने छलफल चाहिँ भएको छ र त्यो छलफलले अहिले विशेष गरी निगरानी अनि यो सतर्कताका कुरालाई बढी जोड दिएको छ र एउटा सार्वजनिक अपिल पनि गर्ने यसले चाहिँ एउटा निर्णय गरेको छ र अब यसमा केही कुराहरू जस्तै अहिले डिसिसिएमसीलाई बढी सक्रिय बनाउने, किनभने अब बिचा कोरोनाको अलि सङ्क्रमण कम भएको हुनाले यो डिसिसिएमसी पनि अलि निष्क्रिय देखिएको अथवा निष्क्रिय भएको हो कि भनेर त्यसलाई अलि बढी चाहिँ सावधानी अपनाउनको निम्ति सक्रिय बनाउने। सीमा नाकाहरूमा सञ्चालनमा आएका हेल्थ डेस्कहरूलाई थप प्रभावकारी बनाउने, एन्टिजेन टेस्टलाई बढाउने, कोभिड सङ्क्रमण भई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टाइनमा राख्ने काम गर्ने निर्णय पनि बैठकले गरेको छ। यसबाहेक कुनै पनि क्षेत्रबाट स्वास्थ्य मापदण्ड पालना नभई अटेरी रूपमा सञ्चालनमा आएको पाइए कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने पनि सचिव बरालले बताउनुभयो। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्योलमा छ। सरकार गठन भए लगत्तै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भन्ने नै यकिन भएको छैन। एक रिपोर्ट। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भइसकेको भए पनि निर्माणका लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको हो। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा सङ्घ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशालामा T20 एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पिच तयार पारिने डिपिआरमा उल्लेख छ। मैदानमा 7वटा पिच, भिभिआइपी, भिआइपी, खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुनेमा नै आशंकाहरू उब्जिएको छ। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रकम समेत विनियोजन गरिसकेका कारण केही समयमा नै टेन्डरमा जाने क्रिकेट सङ्घ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको विश्वास छ। प्रदेश सरकारको बजेटमा 2 करोड रुपियाँ मात्रै छुट्टिएको छ यो साल होइन। अब यसको समग्र स्टेडियमको पार्टमा त डिपिआरको चाहिँ 1 अर्ब 63 करोडको चाहिँ यसको बजेट छ। यसमा 2 करोडले यो वर्ष के गर्ने भन्दा प्रदेश सरकारले पनि त्यसमा योजना ल्याए कम्तीमा यसलाई संरक्षण गरौँ, खोलातिरको एउटा तटबन्ध गरिकन मैदानको संरक्षण गरौँ भन्ने कुरा थियो। अब अहिले चाहिँ अब आखिरी पर्दा हामीले यो फलो गर्दा होइन अब अन्तिम अवस्था छ। यसको प्रक्रियाहरू पुरा गर्दै जाँदाखेरि 2.5 महिना लाग्दो रहेछ। त्यसले गर्दा यो वर्ष नै हुँदैन कि भन्ने अलिकति हामीलाई डर भयो होइन। त्यसले गर्दा हामी अस्ति बस्यौँ सचिव मन्त्रीहरूसँग बस्ने भन्दै उहाँहरूले कोभिड देखियो, त्यसले 1 महिनाहरूको धक्कायो। अहिले अब हामीले के गर्दैछौँ भने यसको जुन समिति जो हामीले चाहिँ एउटा कार्यदल बनेको छ त्यसले चाहिँ कम्तीमा ग्राउन्डलाई 2 करोड रुपियाँ ग्राउन्डमा लगानी गर्ने र त्यसले कम्तीमा यो नेक्स्ट सिजनबाट खेल्न मिल्ने लायक बनाउने र तटबन्धको पार्ट नेक्स्ट बजेटमा राखेर यसलाई चाहिँ जोगाउँदै जाने भन्ने खालको एउटा सहमति हामीले गरेका छौँ। रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणका लागि छुट्टै डिपिआर आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण शहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइरहेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका खेलकुद विभाग महाशाखाका सचिव
विनोद बहादुर कुँवरले बताउनुभयो। वार्षिक बजेटमा 2 करोड रुपियाँ विनियोजन भएको थियो। त्यो मध्ये करिब यो डिपिआर त धेरै छ, तर अहिले हामीले त्यो 2 करोडको काम गर्नको लागि हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत काम गर्नको लागि डाइरेक्ट त्यस्तो खालको संरचना अहिले हामीसँग नभएको हुँदा हामीले यो शहरी विकास तथा भवन शाखा जुन प्रदेश सरकार अन्तर्गत गएको छ त्यो कार्यालय मार्फत गराउने भनेर हामीले त्यसको लागि अर्थ मन्त्रालयमा त्यो उसको लागि सहमतिको लागि हामीले अगाडि बढाएका छौँ। अब अर्थ मन्त्रालयबाट त्यो प्राप्त भइसकेपछि हामी सम्बन्धित कार्यालय मार्फत त्यो निर्माण कार्य अगाडि बढाउँछौँ। रङ्गशाला निर्माण कार्य रोकिरहँदा सरकारले भने गत वर्ष तयार गरेको रङ्गशालाको डिपिआरमा नदी कटान क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्क्युल नहुँदा रङ्गशाला निर्माण कार्य अगाडि बढ्न नसकेको बताएको छ। रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधहरूलाई पन्छ्याउँदै तुरन्त निर्माण कार्य आरम्भ गर्नु आवश्यक छ। हालकै गतिमा काम भए आगामी जेठ पहिलो सातादेखि बन्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइडमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने भएको छ। कोरोना भाइरसले गर्दा निर्माणका लागि आवश्यक पर्ने नदीजन्य सामग्री प्राप्त गर्न नसक्दा केही समय निर्माणको कामले गति लिन नसकेको भए पनि पछिल्लो समय निर्माणको सामग्री सहज रूपमा प्राप्त भएकाले निर्माणको कामले तीव्रता पाएको हो। सोही अनुरूप निर्माणले गति लिए आगामी जेठ पहिलो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न सकिने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार ल्यान्डफिल साइट निर्माणको काम अन्तर्गत अहिले पोखरीको ढलानको काम भइरहेको छ। उक्त काम सकी फोहोर विसर्जन गर्दै जाने र अन्य बाँकी काम गर्दै जाने तयारी रहेको छ। हाल निर्माण भइरहेको दीर्घकालीन ल्यान्डफिल साइट नुवाकोट र धादिङको सिमानामा पर्दछ। काठमाडौँ महानगरपालिकाले केन्द्र सरकारले नै निर्माण गर्नुपर्छ भन्ने माग गरेपछि मन्त्री परिषद बैठकले दीर्घकालीन फोहोर व्यवस्थापन स्थल निर्माणको काम शहरी विकास मन्त्रालयलाई दिने निर्णय अनुरूप मन्त्रालयले उक्त जिम्मेवारी पाएको हो। सोही अनुरूप उक्त स्थानमा करिब 15 मिटर अग्लो बाँध र अन्य पूर्वाधार सहितको फोहोर विसर्जन स्थल निर्माण भइरहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्योग वाणिज्य महासंघको 10 वर्षीय कार्य योजना सार्वजनिक। 1 दशकमा 22 लाख नयाँ रोजगार सहित 108 अर्ब डलर लगानी गर्ने योजना। मुलुकभित्र कोरोनाको दोस्रो चरणको संक्रमण फैलिँदै गए पनि उपत्यका भित्रिने नाकामा चेक जाँच नै भएन। विशेष सावधानी नअपनाए भयावह अवस्था आउन सक्ने विज्ञको चेतावनी। र अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने गण्डकी प्रदेशको योजनामै सीमित। डिपिआर तयार भएको वर्ष दिन बितिसक्दा समेत ठेक्का प्रक्रिया नै अगाडि बढ्न सकेन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।